मेरो अनलाइन टीवी। दर्शकवृन्द, कोरोना भाइरसको भ्याक्सिन युकेमा परीक्षण भएको छ, लगायत कतिपय अन्य मुलुकहरूमा पनि यसको प्रारम्भिक परीक्षणहरू चलिरहेका छन्। के साँच्चै अब चाँडै नै भ्याक्सिन आउँदैछ र त्यसले कोरोना भाइरसलाई परास्त गर्न सजिलो हुँदैछ? यो विषयमा आज हामी एक नेपाली चिकित्सकसँग कुरा गर्दैछौँ। हामीसँग डाक्टर परशुराम घिमिरे हुनुहुन्छ, उहाँसँग यो विषयमा आज हामी गहन बहस गर्दैछौँ। सँगसँगै नेपालको अहिलेको जुन कोरोना भाइरस सङ्क्रमणको अवस्था छ, यो कतिको भयावह हो अथवा यो ठिकै अवस्था हो या के हो, यो विषयमा पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ मेरो अनलाइन टिभीमा। नमस्कार हजुर। जस्तो यो कोरोना भाइरसको भ्याक्सिनका सन्दर्भमा धेरै एक्सपर्टहरूले कोसिस गरिराख्नु भएको छ, बेलायतमा भर्खरै मात्रै एउटा भ्याक्सिन चाहिँ परीक्षण गरियो भनिएको छ, यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? किनकि धेरै मानिसहरू यो भ्याक्सिनको पर्खाइमा छन् विश्वव्यापी रूपमा। हजुर, पहिले त म धन्यवाद दिन चाहन्छु तपाईँको थ्रुबाट म चाहिँ धेरै श्रोताहरूको सामने पुग्दैछु। यो भ्याक्सिनको लागि चाहिँ पहिलेको पुरानो हिस्ट्रीहरू हेर्ने हो भनेदेखि कम्ती पनि 12-15 वर्ष लाग्ने गर्थ्यो पहिले चाहिँ। अब यो चाहिँ अहिले चाहिँ एक गुड फेज र चाहिँ धेरैभन्दा धेरै मानिसहरूको मृत्यु भइरहेको अवस्था भएको, एकदमै धेरै ट्रायल बेसिसमा भइरहेको छ। यसलाई चाहिँ अब अलिकति कम्प्लिकेटेड हुन्छ होला, हामीले मेडिकल भाषामा भन्नुपर्दाखेरि अथवा चाहिँ नि मानिसहरूले बुझ्ने किसिमले भन्नुपर्दाखेरि दुईवटा पहिलोतर्फ फेज हुन्छ यसको। पहिलो चाहिँ डिस्कभरी फेज भन्छौँ, त्यसभन्दा पछाडि क्लिनिकल ट्रायल्सहरू हुन्छन्। त्योमा डिस्कभरी फेजहरू के प्री क्लिनिकल स्टेजमा हुन्छ, त्यसलाई चाहिँ पहिले जनावरहरूमा त्यसपछि पहिले मेडिसिनको एप्रुभलको रूपमा हेरिन्छ। त्योभन्दा पछाडि चाहिँ क्लिनिकल ट्रायल्स भनिन्छ, त्यो चाहिँ फेज 1, 2, 3, 4 भन्छ। त्यसपछि पछाडि पनि अझै एप्रुभलको लिनुपर्ने कुराहरू हुन्छन्। र अब मैले भन्नुपर्दाखेरि चाहिँ फेज 1 भनेर अब फेज 2, फेज 3, फेज 4 भन्छ, त्यसपछि मात्र बजारमा आउने अथवा चाहिँ मानिसहरूमा चाहिँ पूर्ण रूपमा ल यो ठिक छ भनेर चाहिँ हाम्रो सम्पूर्ण जनताहरू अथवा सम्पूर्ण मानिसहरूमा पुग्न सक्ने अवस्था रहन्छ। त्यसमा चाहिँ अहिले जुन सुरु भएको युकेमा जुन सुरु भएको भनिन्छ अथवा अन्य कन्ट्रीमा पनि अहिले भइरहेको छ यसको विभिन्न किसिमको ट्रायलहरू, इभन हाम्रो एकदम छिमेकी मुलुक इन्डियामा पनि भइरहेको छ, त्यसै गरी चाइनामा पनि भइरहेको छ। तर तिनीहरू धेरैभन्दा धेरै चाहिँ उहाँहरूको इनिसियल फेजमै उहाँहरू फेल भइरहेको अथवा चाहिँ वैज्ञानिकहरू फेल भइरहेको अवस्था छ। त्यसमा चाहिँ युकेमा चाहिँ अहिले भर्खर फेज 1 हिसाबमा चाहिँ त्यहाँ ट्रायल बेसिसमा सुरु भएको हो, जुन चाहिँ एनिमल स्टडिजमा चाहिँ त्यो इफेक्टिभ देखिएको छ। एनिमलहरूमा चाहिँ यो लगाइसकेपछि त्यो कोरोनाको जुन इन्फेक्सन छ त्यो चाहिँ घट्दै गएको अथवा कम हुँदै गएको भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। र फेज 1 भन्नुपर्दाखेरि जम्मा जम्मी लगभग 20-80 मानिसहरूमा पहिलो चरणमा ट्राई गरिन्छ, ट्रायल बेसिसमा इन्जेक्सन गरिन्छ। त्यसपछि यसले कतिको इम्युनाइज गर्छ, इम्युनिटी प्रदान गर्छ भनेर त्यसपछि हेरिन्छ। त्यसको बेसिसमै चाहिँ त्यसपछि फेज 2, फेज 3, फेज 4 हुँदै जाने हो। अर्को भन्नुपर्दाखेरि फेज 2 त्यसै गरी यो एउटा फेज 1 सक्सेसफुल रह्यो भनेदेखि फेज 2 जान्छ, 100-300 पार्टिसिपेन्टहरूलाई बढी गरिन्छ। त्यो गरिसके त्यसमा पनि सक्सेसफुल भयो भने बल्ल 1,000-3,000 पार्टिसिपेन्ट गरिन्छ, त्यो चाहिँ फेज 3 हुन्छ। त्यसपछि फेज 4 मोर देन 1,000 पार्टिसिपेन्ट्समा चाहिँ यो ड्रगलाई एप्लाई गरिन्छ। त्यसभन्दा पछाडि पनि एउटा फेज रहन्छ, अझै पनि सर्टिफाई गर्नुपर्ने हुन्छ। विभिन्न बोर्डहरू छन्, अब हामीले अहिले भन्नुपर्दाखेरि फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन भन्ने अमेरिकाले चलाउँछ, उनीहरू चाहिँ अमेरिकन बेस्ड हुने कारणले गर्दाखेरि धेरैजसो मेडिसिनहरू उनीहरूको बेसिसमा जब उनीहरूले एप्रुभ गर्छन् त्यसपछि मात्रै अनि मात्रै हामीसँग अथवा जनतासँग नर्मल्ली सर्वसुलभ रूपमा प्राप्त हुने हो। भनिसकेपछि अहिले नै त्यति धेरै हुन्छ नि खुसी भइहाल्नुपर्ने अवस्था चाहिँ होइन यो भ्याक्सिनको जुन ट्रायल भइरहेको छ, त्यही कारणले ओहो अब भ्याक्सिन काममा आउँछ होला, चाँडै हुन्छ होला भन्न सकिने अवस्था चाहिँ होइन फेरि। एकदमै छैन, अहिले त फेज 1 हजुर, कस्तो भने अहिले भर्खर फेज 1 छ, यो चिजमा 20-80 त्यो पनि भोलिन्टियर रूपमा चाहिँ पार्टिसिपेन्ट गर्नेहरूलाई उहाँहरूसँग पूर्ण रूपमा कन्सेन्ट लिएर उहाँहरूको चाहिँ सम्पूर्ण चाहिँ बस्तीखेरि अथवा चाहिँ सम्पूर्ण कुराहरू बुझेर मात्रै उहाँहरूमा चाहिँ यो भ्याक्सिनको ट्रायल फेजमा स्टार्ट गरिएको छ। त्यसपछि पछाडि पनि अझै 3 स्टेपहरू पास गरिसकेपछि बल्ल
ल यो भ्याक्सिनले चाहिँ अब सम्पूर्ण रूपमा मानिसहरूमा अथवा चाहिँ हाम्रो मानिसहरूमा भन्नु जुन इन्फेक्सनको जुन फिचर छ त्यो कुरालाई घटायो अथवा इन्फेक्सन हुनै दिएन भन्ने कुरा अवस्था आइसकेपछि मात्रै हामीले भन्न सक्छौँ कि यो हामीसँगै सर्वसुलभताको रूपमा अब आउन सक्छ। त्यसपछि पनि धेरै कुराहरू हुनसक्छन्, आफ्नो कन्ट्रीले आफ्नो एप्रुभ गर्ने कि नगर्ने, मान्छेमा अरू कुनै इफेक्ट देखे कि देखेन भन्ने कुरा। त्यही भएर पहिले पहिलेको स्टेजमा भन्नुपर्दाखेरि 15-12 वर्ष लाग्थ्यो भनेर एउटा भ्याक्सिन निस्किनुलाई भनिन्थ्यो, अहिले चाहिँ एकदमै क्रुसियल टाइम भएको भएर यतिको फास्ट भइरहेछ। यो पनि हामीलाई एचिभमेन्ट त एचिभमेन्टै हो, तर चाहिँ हामीले अहिलेको रूपमा चाहिँ एकदमै खुसी भएर हाम्रो भ्याक्सिन बनिसक्यो भनेर एकदमै खुसी भएर हामी बसिहाल्नुपर्ने अथवा त्यो गरिहाल्नुपर्ने समय छैन, किनकि हिजो पनि हजुर पनि हिजोको न्युज मिडियामा सुन्नु पनि भयो होला, अझै पनि यो सबै फेजहरू पास हुँदा पनि सेप्टेम्बर अक्टोबरसम्म लाग्छ भनेर चाहिँ बजारमा आउन लाग्छ भनेर भनिएको छ। त्यो यो सबै फेजहरू यो सबै पास भएर जानुपर्ने भएको कारणले गर्दाखेरि नि यत्रो समय लाग्ने भएको। हजुर डाक्टर साहब, भनेपछि सेप्टेम्बर अक्टोबरमै आइहाल्यो भने पनि त्यो पनि निकै चाँडो हो। एकदम त्यो पनि भन्नुपर्दा एकदम चाँडो, म त त्यो पनि देख्दिनँ, किनकि यो अझै यत्रो फेजहरू पास गर्नुपर्ने अवस्था हुन्छ। एनिमल स्टडिज भर्खर सकिएर चाहिँ ह्युमेन स्टडिजमा सुरु भएको छ। अब ह्युमेन स्टडिजमा पनि कस्तो हुन्छ भने केही गरी कुनै मानिसहरूमा त्यही हामीले भर्खर सुरुवात गरेको मानिसमा कुनै किसिमको नकारात्मक इफेक्ट देखियो अथवा चाहिँ केही रोग अन्य रोगहरू देखिन थाल्यो भनेदेखि यो कुरा तुरुन्तै रोक्नुपर्ने हुन्छ, यसलाई स्टप गरिन्छ। अब त्यस्तै बिचमा कसैले चाहिँ अब नराम्रो कुरा हुन थाल्यो, कसैमा कुनै अर्को इन्फेक्सन देखिन थाल्यो अथवा चाहिँ अर्को के भन्न सकिन्छ भने यो त भाइरसको भाइरस डिजिज हो, भाइरसमा चाहिँ यिनीहरूको चाहिँ यति क्यापेसिटी हुन्छ कि भाइरससँग नयाँ नयाँ रूपमा आउन सक्ने क्यापेसिटी हुन्छ, त्यो नयाँ रूपमा आउन थाल्यो भने यो अहिले बनाएको जुन भ्याक्सिन छ त्यसले काम गर्दैन, त्यस्तो अवस्था तुरुन्तै रोक्नुपर्ने हुन्छ। र यो सेप्टेम्बर अक्टोबरसम्म पनि आइहाल्यो भनेदेखि हाम्रो कन्ट्रीमा त म देख्दिनँ आउन सक्ने, किनकि एकदमै त्यतिखेर आउँदाखेरि महँगो रूपमा आउँछ, एकदमै बढी पैसा खर्च हुने किसिमको हुन्छ। र एउटा मात्रै जसले बनाउँछ, जसको एप्रुभल हुन्छ, त्यो कन्ट्रीले यसमा चाहिँ पूर्ण रूपमा आफ्नो स्वामित्व राख्दछ अथवा चाहिँ जुन ल्याबोरेटरीज हुन्छ उनीहरू त्यो स्वामित्वमा बनेको हुन्छ। तर यो संसारभरि पुग्नको लागि अथवा हाम्रो जस्तो कन्ट्रीमा आइपुग्नलाई अझै धेरै समय कुर्नुपर्ने हुन्छ। भनेपछि त्यो भ्याक्सिन चाहिँ अमेरिकाको अघि एउटा जुन तपाईँले निकायको कुरा गर्नुभएको थियो त्यसले मात्रै अप्रुभ गर्ने हो, सर्टिफाइड गर्ने हो कि अथवा संसारका जुन सुकै देशले पनि बनाउन चाहिँ सक्छन्? तपाईँहरूलाई एउटा सजिलो रूपमा बुझ्नलाई म के भनिदिन्छु भने हाम्रो चाहिँ हाम्रो डिजिए भन्छौँ नि हामीले, ड्रग एडमिनिस्ट्रेसन एजेन्सी छ हाम्रो नेपालमा पनि, त्यस्तै किसिमको चाहिँ फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन भन्ने अमेरिकाको आफ्नो छ, त्यो चाहिँ संसारका धेरै जस्तो कन्ट्रीले उनीहरूले एप्रुभ गरेको ड्रग्सहरूलाई चाहिँ मान्छन्। जस्तो कि तपाईँहरूलाई सानो जानकारी दिउँ अथवा हाम्रो जन्मास जानकारी दिउँ, अस्ति अमेरिकाकै हामी त जे कुरा पनि उहाँकै फलो थ्रु गर्दै जाने कुराहरू छन्, अमेरिकाकै राष्ट्रपतिले वर्तमान राष्ट्रपतिले के भन्ने भने एउटा कुनै सर्टेन मेडिकेसन चाहिँ यो डिजिजको लागि काम लाग्छ भनेर चाहिँ मार्चमा बोलिदिनु भयो, त्यसकै भोलिपल्ट चाहिँ त्यो मेडिसिनको पुरै संसारभरि हाकारमा थियो। तर त्यो मेडिसिन उपयुक्त थिएन यो रोगको लागि, त्यो चाहिँ हामीलाई पहिले पनि थाहा छ केही केही कुराहरूमा त्यसले हेल्प गर्छ, तर पूर्ण रूपमा यो भाइरसको अथवा चाहिँ यो वृद्धिलाई रोक्न सक्दैन भन्ने कुरा त त्यही क्लिनिसियनहरू डक्टरहरूले भनिरहेकै कुरा अवस्था थियो। त्यही पनि उहाँले भन्ने बित्तिकै त्यस्तो चाहिँ एकदम पूर्ण रूपमा यसको स्कार्सिटी भयो र मेडिसिन चाहिँ के भयो भने उनीहरूले चाहिँ तुरुन्तको तुरुन्तै फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनबाट चाहिँ एप्रुभ गराएर आफ्नो कन्ट्रीको लागि लागू गरायो, तर त्यसको पुरै आउटपुट त राम्रो आएन। तर कस्तो भयो भने उनीहरूको आफ्नो चाहिँ जुन एजेन्सी छ त्यो एजेन्सीले पास नगराएसम्म संसारभरि नै आफ्नो कन्ट्रीमा त युज हुन दिन, अमेरिकाको आफ्नो जुन कन्ट्री छ त्यसमा त युज हुँदैन, त्यसरी संसारभरिले पनि हाफ अफ द वर्ल्ड भनौँ अथवा संसारभरिले नि फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनलाई चाहिँ एकदम एउटा गभर्निङ बडी जस्तो मान्छ अहिलेको स्टेटमा भन्नुपर्दाखेरि, र उनीहरूले पास गरेको कुराहरू चाहिँ आफ्नो कन्ट्रीमा आफ्नो बिरामीहरूमा युज गर्न दिन्छ। यहाँ अर्को एकदम महत्त्वपूर्ण कुरा के छ भने बुझ्नुपर्ने कुराहरू, अब यो कुनै दिन फेज जुन ट्रायल हुँदै जान्छ ट्रायल हुँदै जाला, अहिले त 10-20 जनामा ट्रायल भइरहेको छ, भोलि हामी पनि कुनै व्यक्तिहरू हामी पनि ट्रायलको बेसिसमा हुन सक्छौँ, त्यो हामीलाई धेरै हामी जस्तो कन्ट्रीले मान्छेलाई थाहा छैन। पहिले जुन भ्याक्सिनहरू बन्थ्यो अथवा जुन भ्याक्सिनहरू बन्थ्यो त्यो चाहिँ हाम्रो देश जस्तो हाम्रो जस्तो कन्ट्रीमा ट्रायल हुन्थ्यो, र अहिले चाहिँ कस्तो छ भने उहाँहरूको देशमा बढीभन्दा बढी इन्फेक्सन छ, र अहिले चाहिँ एकदम फर्स्ट वर्ल्ड कन्ट्रीहरूमा जस्तै अमेरिका जस्तै जस्तो युके जस्तो कन्ट्रीमा चाहिँ यो ट्रायल भइरहेको छ, र भोलि मार्चमा ट्रायल हुने बेलामा चाहिँ हाम्रो जस्तो कन्ट्रीमा उनीहरूले युज गर्छन्, र युज गरेपछि हामी चाहिँ कस्तो हुन्छ भने हामी किनी पिग जस्तो भनौँ कि हामीमाथि चाहिँ त्यो ड्रग युज हुने र त्यसपछि फेज पास भइसकेपछि मात्रै त्यो मेडिसिन बजारमा आउने किसिमका त्यस्ता किसिमका कुराहरू पनि योभन्दा अगाडि
हाम्रो कन्ट्रीले धेरै पटक यो कुराहरू भुलिसकेको छ। हाम्रो जस्तो कन्ट्री हामी मात्रै नभनौँ, यस्तै थर्ड वर्ल्ड कन्ट्रीमा रहेका बङ्गलादेश त्यसै गरी इन्डिया त्यस्तै श्रीलङ्का यस्ता यस्ता कन्ट्रीहरूले धेरैपटक हामीले यस्तो केसहरू त पास गरिसकेका छौँ, हामीले थाहा पाइ थाहा नपाइकन पास गरिसकेका छौँ। र अहिले पनि के छ भने यो जुन फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन एजेन्सी अथवा त्यो अमेरिकामा छ, उनीहरूले आफ्नो एप्रुभल नदिएसम्म उनीहरूले आफ्नो कन्ट्रीभित्र कहिले पनि अरू कन्ट्रीमा एप्रुभ भए पनि उनीहरूले युज गर्दैनन् र उनीहरूलाई चाहिँ एउटा बडी जस्तो मानेको छ। र त्यसै गरी संसारमा पनि त्यसै गरी हामीले चाहिँ मेडिसिनहरू युज गर्ने अथवा चाहिँ भ्याक्सिनहरू युज गर्ने गरेको छ। हजुर, यो भ्याक्सिन चाहिँ लगाइसकेपछि यदि यो सबैतिरबाट अप्रुभ भएर सर्टिफाइड भएर बनेर आयो भने त्यसले कति समयभित्रमा चाहिँ त्यो भाइरसलाई किल गर्छ अथवा के हुन्छ त्यसको प्रोसेस चाहिँ? यो चाहिँ यसरी बुझ्नुपर्छ, भाइरसलाई किल गर्ने होइन यसले, यसले चाहिँ हामीभित्र चाहिँ यो जुन इन्जेक्ट गरिन्छ त्यसले चाहिँ इम्युनिटी, त्यो भाइरस विरुद्धको चाहिँ इम्युनिटी दिने हो। र मैले चाहिँ के देख्छु भने अहिले आजको स्टेटमा पनि यो गाह्रो एकदमै गाह्रो प्रोसेस छ, किनकि भाइरसको आफ्नो जुन स्ट्रेन भन्छ हामीले त्यो पनि अहिले अहिलेको नयाँ स्टडिजमा के आइरहेको छ भने तिनवटा स्ट्रेनको भाइरस छ अथवा यो आरएनए भाइरस हो र त्यसको तिनवटा स्ट्रेन छ भनिन्छ। भोलि तिनवटाबाट चारवटा स्ट्रेन भइदिएला, चारवटा पाँचवटा भइदिएला, पाँचवटा छवटा भइदिएला, त्यो स्टेटमा चाहिँ सायद यो भ्याक्सिनले पनि काम नगर्ने हो कि भन्ने जस्तो लाग्छ। तर हामीले अर्को पनि के देखिरहेको छ भने जुन स्ट्रेन बन्दैछ यो भाइरसले नयाँ नयाँ रूप लिँदैछ आफ्नो रूपमा, रूप चाहिँ पहिले ए स्ट्रेन भनौँ, बी सी बनाएर अहिले बनाइएको छ र ए स्ट्रेन चाहिँ एकदम इम्पोर्टेन्ट र एकदमै बढी पावरफुल छ, जसले चाहिँ बी स्ट्रेन बनाउन सक्छ, बी ए सी बनाउन सक्छ। र हामीले सायद भ्याक्सिनले काम गर्ने स्टेटमा ए स्ट्रेनलाई चाहिँ इम्युनिटी प्रोडक्सन गर्न सक्ने भयो भने बिसी अथवा डी बनिएका अन्य नयाँ बन्द छ तिनीहरूलाई पनि इम्युनिटी दिन सक्छ कि भन्ने जस्तो मलाई लाग्छ। तर अहिले जुन कुराहरू जुन एकदमै तुरुन्तै यो बनिहालेर आइहाल्ने र मानिसहरूमा लगाउने बित्तिकै तुरुन्तै काम गर्न सक्ने अवस्थाको विषयमा चाहिँ अहिले जानकारी दिन अथवा अहिले भन्न सकिँदैन। र जब चाहिँ मानिसहरूमा यो इन्जेक्ट गरेर उसको विरुद्धमा इम्युनिटी प्राप्त गर्ने एउटा फेज कति फेजसम्म हुन्छ भन्ने कुरा स्टडी नआएसम्म हामीले तुरुन्तै अहिले यही विषयमा प्रिडिक्सन गर्दाखेरि सायद यो चाहिँ अतिक्रि नहोला जस्तो लाग्छ मलाई चाहिँ। हजुर डाक्टर साहब, अब जस्तो चाइनासँग यो कोरोना भाइरसको भ्याक्सिन छ भन्ने खालको चाहिँ विभिन्न प्रोपोगान्डाहरू पनि हुने गरेका छन् होइन, अब त्यस्तोमा के टिप्पणी गर्न मिल्छ जस्तै एउटा विज्ञको हिसाबले तपाईँले भन्दाखेरि? यो चाहिँ अब कस्तो भनेदेखि अब चाइनाको एउटा कुनै ठाउँबाट यो स्टार्टिङ भएको कुराले गर्दाखेरि यहाँ विभिन्न कुराहरू उठेका छन्, पोलिटिकल कुरा पनि होला, विभिन्न राष्ट्रका राष्ट्र प्रमुखहरूले पनि विभिन्न कुराहरू चाइनाको विरुद्धमा अथवा चाइनाले आफ्नो कुनै सेल्फ प्रोटेक्सनको विषयमा केही कुराहरू गरेको सुनिएको सुन्नमा आइएको छ। र यो चाहिँ अब यो यसै हो भनेर भन्न सक्ने अवस्था चाहिँ अहिले छैन। र चाइनासँग सायद अब यसको विरुद्धमा भ्याक्सिन भएको भए अहिले भर्खरै हिजो अर्को उनीहरूको प्रान्तमा पनि यही किसिमको रोगहरू लागिरहेको छ, फेरि कोरोनाको इन्फेक्सन भइरहेको छ र जुन ठाउँमा चाहिँ जुन वुहानमा भयो त्यो ठाउँमा चाहिँ फेरि रिइन्फेक्सन भइरहेको छ। त्यहाँ हजुरहरू स्टडिजमा थाहा पाउनु भयो होला जो मानिसहरूमा हिजो को दिनमा इन्फेक्सन भयो त्यही मानिसहरूमा अहिले 10-14% पिपुलहरूमा स्टिल कोरोना भाइरसको अर्को नयाँ स्ट्रेनले एफेक्ट गरिरहेको छ। उहाँहरू इम्युनाइज त इम्युनाइज हुनुहुन्छ तर उहाँहरू थोरै सिम्टोमेटिक हुनुहुन्छ, सिम्टोमेटिक भन्नाले उहाँहरूमा केही केही कुराहरू चाहिँ जुन कफ अथवा चाहिने ज्वरोको केही केही सिम्टम्सहरू अझै पनि उहाँहरूमा छ। त्यही त्यसले भन्नुपर्दाखेरि उहाँहरूसँग अहिले आजकै दिनमा चाहिँ उहाँहरूसँग भ्याक्सिन छ भनेर भनिहाल्न चाहिँ नसकिएला, तर उहाँहरू पनि ट्रायलको फेजमा हुनुहुन्छ, उहाँहरूले पनि विभिन्न कुराहरू उहाँहरूको पनि रिसर्च बेस्ड स्टडिजहरू हाम्रो देशभन्दा धेरै नै माथिको रहेको अवस्था छ। कहिलेकाहीँ त हामी यस्तो पनि कम्पेरिजनमा आउँछ कि उहाँहरूको अलिकति ल्याङ्ग्वेज प्रब्लमले गर्दाखेरि मात्रै नत्र भने क्लिनिकल फेजमा अथवा चाहिँ यो फिल्डमा चाहिँ अन्य देशहरूभन्दा पनि उहाँहरू अझै अगाडि हुनुहुन्छ भन्ने जस्तो कुराहरू आउँछन्। त्यो चाहिँ उहाँहरूको आफ्नो बाध्यता पनि होला, ल्याङ्ग्वेज ब्यारियर अथवा त्यस्तो कुराहरू पनि होला नि, तर अब भ्याक्सिनै उहाँहरूसँग रहेको अथवा नरहेको विषयमा चाहिँ हामीले अहिले केही बोलिहाल्न चाहिँ हजुर हजुर पक्कै पनि डाक्टर साहब। र डाक्टर साहब, जस्तो अब यो म्यान मेड हो यो भाइरस भन्ने पनि छ नि, जस्तो ल्याबबाट बनाइयो भन्ने पनि छ नि, त्यस्तो पनि सम्भव हुन्छ? अब यस्तो कस्तो हुन्छ भने यदि कसैले बनाउन चाहेमा अथवा चाहिँ बायोलोजिकल वेपन यस्तै कुराहरू अहिले पनि उठिरहेका छन्, हामीले सुन्दै पनि आइरहेको हो। पहिले पनि कुनै कुनै ठुलो चाहिँ विषयमा अब चाहिँ योभन्दा पछाडिको युद्ध भनेको चाहिँ अथवा के युद्ध हुँदैछ अथवा चाहिँ समस्या पर्ने रहेछ भनेदेखि दुईवटा कुराको वार हुनसक्छ, इकोनोमिक र बायोलोजिकल वार हुनसक्छ भनेर पहिले पनि सुन्दै आइरहेको कुरा हो सायद। तर अहिले त्यस्तो बेला आइसकेको थिएन होला जबकि
कसैले भाइरस बनाएर चाहिँ संसारभरि ल्याउनु पर्ने अथवा गर्नुपर्ने बेला आइसकेको छ जस्तो अथवा त्यस्तै बेला थियो जस्तो मलाई लाग्दैन। त्यही भएर म चाहिँ आजको डेटसम्म चाहिँ यो मान्न तयार छैन कि तुरुन्तै कसैले कुनै मानिसले चाहेर अथवा बनाएर गरिएको कुरा हो भनेर, किनकि जो व्यक्ति सबभन्दा प्रथम उहाँको मृत्यु भयो जसले चाहिँ पत्ता लगाउनु उहाँ चाहिँ डक्टर हुनुहुन्थ्यो, उहाँले पत्ता लगाएर चाहिँ संसारभरिलाई चाहिँ इन्फर्मेसन दिन प्रयास गर्नुभयो उहाँले सकेस्तपन, तर उहाँको आफै मृत्यु भयो। त्यस्तो अवस्थामा कसैले पनि सायद आफ्नो मृत्युलाई नै अगाडि सारेर यस्तो कुराहरू गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र अब तर यो हुनै नहुनै सक्ने भन्ने चाहिँ भन्न सकिँदैन, किनकि अहिले संसारभरि यस्तो यस्तो कुराहरू छन्। अब हामीले एउटा सिम्पल कुरा के लिन सकिन्छ भने हाम्रो एउटा कम्प्युटरमा भाइरस अथवा चाहिँ सिस्टममा भाइरस बताएर सम्पूर्ण सिस्टम कोलाप्स गरिदिन्छ भने, एउटा इन्भाइरोमेन्टमा अथवा चाहिँ बायोलोजिकल वेपन बनायो भने संसार कोलाप्स गर्न सक्छ भन्ने कुरामा चाहिँ त्यो चाहिँ हामी सबैले विश्वास गर्नै पर्छ। र तर यो चाहिँ कसैले ब्यानमेड अथवा चाहिँ के हो भनेर चाहिँ अहिले भन्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हजुर डाक्टर साहब, अब अन्तिमतिर नेपालको कन्टेक्स्टमा आउँदाखेरि अहिलेसम्मको जुन स्थिति छ, हामी लकडाउनमै छौँ, यो स्थितिलाई भयावह स्थिति भन्ने कि अथवा हामी कन्ट्रोलतिर जाँदैछौँ भन्ने कि कुन स्थिति हो अहिले हाम्रो नेपालको चाहिँ? हामीले चाहिँ यसरी बुझ्नुपर्छ, यो लकडाउन किन गरिएको, आइसोलेसन किन गरिएको, क्वारेन्टिनमा किन राखिएको भन्दाखेरि हामीले नम्बर अफ केसेसहरूलाई बढ्न नदिनलाई हो, र हामीसँग त्यो मेजरहरू अप्नाउनु पर्ने कुराहरू गर्नु पर्दाखेरि अहिले सरकारले जुन कुरा गरेका छ त्यो कुरालाई हामीले पूर्ण रूपमा समर्थन गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ अहिले नम्बर अफ हस्पिटल एडमिसन भन्छौँ हामीले, नयाँ बिरामीहरू चाहिँ हस्पिटलमा गएर बस्न सक्ने क्यापासिटी भन्छ, त्यो चाहिँ एकदम कम भएको देखिएको छ हाम्रो देशमा अहिले पनि भन्दाखेरि 48.9 जम्मा हामी नम्बरमा छौँ टोटल नम्बरमा। तर त्यो त हाम्रो देशको कमजोरी पनि होला, कति ठाउँमा टेस्ट पनि भइरहेको छैन अथवा चाहिँ हामी जात किटामा सम्पर्क सकेर रहेका छैनौँ, र यसमा अरू पनि कुराहरू के कुरा जोड्नु पर्दाखेरि जुन कुराहरू टेस्ट गरिएको छ जुन ऱ्यापिड डायग्नोसिस टेस्ट भनिन्छ त्यो चाहिँ जुन कुरा युजफुल छैन, हामी मेडिकल पर्सनले आजै होइन सुरुवातदेखि नै स्टार्टिङदेखि हामी भन्दैछौँ जुन कुराले सरकारले बढी खर्च गरेर गराइरहेको छ, यो चाहिँ त्यसको सट्टामा पिसिआर बेस्ड टेक्नोलोजी युज गरेर गरेको भए सायद त्यो एकदमै कम खर्चमा सायद योभन्दा बढी खर्च लाग्थ्यो, तर के छ भने हाम्रो देशको जुन पैसा खर्च हुन्थ्यो त्यो चाहिँ एकदम युजफुल खर्च हुन्थ्यो भने जस्तो लाग्छ। र कतिपय ठाउँमा यस्ता यस्ता किसिमको गल्तीहरू भएका छन्, र हामीले एउटा कुरा के गरेनौँ यो विषयमा हाम्रो गल्ती के छ भनेदेखि हाम्रो जस्तो कन्ट्रीले यो हामीले 21 दिन अहिले त आज 132 दिन चल्दैछ, त्यो दिनभरिमा हामीले आफ्नो मेडिकल सिस्टमलाई एकदमै डिस्टर्ब गर्नुपर्ने अथवा चाहिँ एकदम मेडिकल सेन्टरहरूलाई हस्पिटलहरूलाई चाहिँ एकदमै सुसज्जित गरेर राख्नुपर्ने, अथवा हामीले भन्छौँ युद्धमा जाँदाखेरि हामीलाई कुनै समय समय दियो भनेदेखि त्यो समयमा चाहिँ हामीले प्रिपेयर भएर बस्नुपर्ने अवस्था रहन्थ्यो। त्यो चाहिँ हाम्रो देशले अथवा चाहिँ हाम्रो अहिलेको सरकारले केही पनि गरेको जस्तो मलाई चाहिँ लाग्दैन मेडिकल पर्सनको रूपमा भन्नुपर्दाखेरि। अब हाम्रो नेताजीहरूले त हरेक दिन के भन्नुहुन्छ, उहाँहरूले गर्नु पनि भएको होला तर त्यो चाहिँ काहीँ पनि देखिँदैन। त्यति बेलासम्म हामीले प्रिपेयर भएर एकदम फुल्ली प्रिपेयर अब आउँदाखेरि चाहिँ हामी चाहिँ हामी लड्न सक्छौँ है भन्ने जस्तो अवस्थामा रहनुपर्ने जस्तो मलाई लाग्छ। त्यो चाहिँ हामी चाहिँ मेरो स्टेटबाट भन्नुपर्छ भने चाहिँ हामी त्यो जिरो लेभलमा छौँ। हाम्रै आफ्नो नजिकका कन्ट्रीहरू हेर्ने भने आजको दिनमा बङ्गलादेशमा 300 जति डक्टरहरूलाई मात्रै यो कोरोनाको सङ्क्रमण छ भने भोलि यस्तै किसिमको अवस्था आयो भने हाम्रो देशले कसरी लड्ने, कसरी चाहिँ त्यो अगाडि बढ्ने भन्ने कुराहरूको प्रिपेरेसन हामीले गर्न सकेनौँ। यत्रो 30-35 दिनसम्म हामीले टाइम पाउँदा पनि त्यो कुराहरूबाट हामी चाहिँ पछाडि छौँ। र हामीले तर एउटा कुरा के गरिरहेको छ भने केस चाहिँ हाम्रो नम्बर अफ केस चाहिँ घटाइरहेको छ, यो सायद कम टेस्ट भएको कारणले भएको हो कि अथवा चाहिँ हामीले टाइममै लकडाउन गरेको कारणले हो, यो कुरा चाहिँ हाम्रो एउटा प्लस पोइन्टको रूपमा लिन्छौँ। तर भोलि हाम्रो के छ भने हिजोसम्म यो भाइरस चाहिँ प्लेनबाट आउँथ्यो, प्लेनको थ्रुबाट आइरहेको थियो, अब भोलि चाहिँ हाम्रो ल्यान्डबाट आउने अथवा बसबाट आउने, गाडीबाट आउने, हिँडेर आउने जस्तो अवस्था छ। त्यो अवस्थालाई कसरी रोक्ने र चाहिँ अब राजधानी मात्र सुरक्षित राख्ने हो कि कुनै ठाउँ मात्र सुरक्षित राख्ने हो कि अथवा हाम्रो नेताहरू मात्रै सुरक्षित रहने हो कि डाक्टर मात्रै सुरक्षित रहने हो कि अथवा चाहिँ हामी जस्तो सर्वसाधारण जनता मात्रै सुरक्षित रहने कि, त्यो कुरा चाहिँ देशले परिभाषित गर्न सक्यो भने अथवा चाहिँ हाम्रो चाहिँ पोलिटिकल लिडरहरूले परिभाषित गर्न सक्नुभयो भनेदेखि त्यो चाहिँ बेस्ट हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यही भएर हामीले हाम्रा कमजोरी चाहिँ एकदम धेरै छन्, तर त्यही अनुसार हामीले ब्याटल फिल्डमा जानै पर्दाखेरिको गर्नुपर्ने कुराहरू चाहिँ हामीले एकदम कम गरिरहेको अवस्था म चाहिँ देख्छु। त्यसले गर्दाखेरि हामीलाई कुनै दिन भोलि स्ट्रेन एबिसीमध्ये कुनै पनि भाइरसको स्ट्रेन आएर हामीलाई चाहिँ इन्फेक्टेड हुनुपर्ने अवस्थामा चाहिँ हाम्रो तर्फबाट चाहिँ एकदम फिटलो देख्छु मैले त्यो तयारी चाहिँ। निकै महत्त्वपूर्ण जानकारी यहाँले गराउनु भएको छ अमूल्य समयका लागि र यहाँको विचारका लागि, जो आम नेपाली हाम्रो दर्शक हुनुहुन्छ, नेपाली जनता हुनुहुन्छ, उहाँका लागि निकै नै फलदायी भयो भन्ने अपेक्षा छ। यहाँलाई यो महत्त्वपूर्ण समयका लागि फेरि एकपटक धेरै धेरै धन्यवाद छ डाक्टर साहब। हजुर धन्यवाद, थ्याङ्क यू थ्याङ्क यू सो मच।